इन्टरनेशनल एयर ट्रान्सपोर्ट एसोसिएसन IATA का अनुसार 7 दशक अघिसम्म विश्वमा 80% हवाई दुर्घटना प्राविधिक कारण र 20% दुर्घटना मानवीय कारण हुने गरेकोमा अहिले ठिक उल्टो अवस्थामा पुगेको छ। हाल 80% हवाई दुर्घटना मानवीय कारण र 20% प्राविधिक कारण हुने गरेको IATA को रिपोर्टमा उल्लेख छ। नेपालमा पनि हरेक पटक दुर्घटना पश्चात गठित समितिका प्रतिवेदनले बढी मात्रामा मानवीय त्रुटिका कारण हवाई दुर्घटना हुने गरेको देखाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको एभिएसन सेफ्टी रिपोर्ट 2022 अनुसार हालसम्म नेपालमा सिंगल इन्जिन, डबल इन्जिन, हेलिकप्टर, अन्तर्राष्ट्रिय हवाई सहित 104 हवाई दुर्घटना भएको तथ्याङ्क छ, जसमा पछिल्लो दुर्घटना सहित 921 जनाको ज्यान गएको छ। नेपालमा पहिलो पटक सन् 1955 मा कालिङ्गा एयरको जहाज सिमारामा दुर्घटना भएको थियो। हालै काठमाडौँबाट पोखरा जाँदै गरेको यति एयरलाइन्सको विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै दुर्घटनाग्रस्त हुँदा 72 जनाको मृत्यु हुन पुग्यो। दुर्घटनाको कारण अध्ययन गर्न सरकारले 5 सदस्यीय छानबिन आयोग गठन गरेको छ। 45 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी पाएको आयोगले सो दुर्घटनाको निष्कर्ष के निकाल्ने हो त्यो थाहा पाउन केही समय पर्खनै पर्ला। तर नेपालमा दुर्घटना पश्चात गठित छानबिन समितिले तयार पारेका प्रतिवेदन हेर्ने हो भने अधिकांश दुर्घटनामा मानवीय त्रुटि दुर्घटनाको मुख्य कारक भनिएको छ। नेपाल उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतम, अहिलेसम्म नेपालको कन्टेक्स्टमा हेर्ने हो भने तपाईको जति पनि दुर्घटना जाँच आयोगका रिपोर्टहरू छ, मानवीय त्रुटि भनेर बढी देखाएको छ। हामीले के बुझ्नुपर्छ भने ह्युमन फ्याक्टर भनेपछि ओभरअल सिस्टममा प्रब्लम भएको भएर तपाईको ट्रिगर गर्ने कुराहरू हो। सन् 2019 फेब्रुअरी 27 मा 7 जनाको ज्यान जाने गरी ताप्लेजुङको पाथिबारा क्षेत्रमा भएको एयर डाइनेस्टी हेलिकप्टर दुर्घटनामा मानवीय त्रुटिका कारण भएको छानबिन प्रतिवेदनले देखायो। सन् 2018 मार्च 12 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 51 जनाको ज्यान जाने गरी भएको अर्को US बंगालको विमान दुर्घटनाको अध्ययन प्रतिवेदनले विमान दुर्घटनाको मुख्य दोषी पाइलट रहेको ठहर गर्यो। पाइलट मानसिक तनावमा रहेको र पाइलटले पटक पटक चुरोट सेवन गरेको प्रतिवेदन बाहिरियो। यस्तै सन् 2019 मा नै लुक्लामा भएको समिट एयरको विमान दुर्घटना, सन् 2018 को सिमकोटमा भएको मकालु एयर दुर्घटना लगायतका छानबिन प्रतिवेदनलाई आधार मान्दा पनि मानवीय त्रुटिलाई मुख्य जिम्मेवार मानिएको छ। यस वर्षको जेठ महिनामा 22 जनाको मृत्यु हुने गरी भएको तारा एयरको विमान खराब मौसमका कारण दुर्घटना भएको भनी प्रारम्भिक निष्कर्ष निकालिए पनि अनुसन्धान सम्पन्न गरी प्रतिवेदन तयार गर्ने काम अझै हुन सकेको छैन। सरकारी प्रतिवेदनले मानवीय त्रुटि विशेष गरी पाइलटलाई मात्र घटनाको मुख्य कारक देखाउनु दुखद रहेको पूर्व क्याप्टेन एवं पाइलट प्रशिक्षक युवराज भट्टराईको तर्क छ। त्रुटिको जरो पत्ता लगाउने व्यवस्थापनदेखि सबै संयन्त्र चुस्त पार्नुपर्ने उनको सुझाव छ। उनले भने, कसैलाई पदिका बखरा बनाउनु पर्यो भने एउटा ह्युमन बिङलाई नाम तोकिदियो, त्यो चाहिँ इन्भेस्टिगेसनको रिपोर्टमा मान्छेलाई दोष लाउने चाहिँ गलत हो। त्रुटि कहाँ हो भनेर खुट्याउनु पर्यो के, मात्रै त्यो पाइलटलाई दोष दिएर त कतै पनि समाधान हुँदैन। किनभने यो त्रुटि किन हुन्छ भन्दाखेरि यो सिस्टममा फेलियर भयो भने त्रुटि हुन्छ। सरकारले हरेक हवाई दुर्घटनापछि जाँच आयोग वा समिति गठन गर्ने गरेको छ। समितिले सरकारवाला सबै निकायसँगै छलफल गरेर प्रतिवेदनसँगै सुझाव पनि तयार गर्छ र सरकारलाई बुझाउँछ। तर छानबिन प्रतिवेदन कर्मकाण्डी मात्र हुने गरेको गुनासो उस्तै छ। बढ्दो हवाई दुर्घटनाले हवाई यात्रामाथि शंका उब्जिरहँदा नेपालका सिनियर पूर्व क्याप्टेन केबी लिम्बू भने सडक यातायातको तुलनामा हवाई यातायात बढी सुरक्षित रहेको दाबी गर्छन्। उनले भने, पहाडी भूबनोट हाम्रो छ, तर संसारमा हामी मात्रै त होइन नि त पहाडी भूबनोट भएको। ट्रान्सपोर्टेसनको मोडमा हवाई यात्रा चाहिँ सबभन्दा सुरक्षित हो। प्राधिकरणको एभिएसन सेफ्टी रिपोर्ट अनुसार नेपालमा 26 विमान कम्पनी सञ्चालनमा छन्, जसमध्ये 9 विमान कम्पनीले आन्तरिक उडान भर्दै आएका छन् भने 5 विमान कम्पनीले अन्तर्राष्ट्रिय उडान भर्दै आएका छन्, जसमा 12 कम्पनी हेलिकप्टरका लागि सञ्चालनमा छन्। नागरिक उड्डयन प्राधिकरणले नियमन र सेवा प्रदायक दुवै जिम्मेवारी लिएकाले हवाई सेवामा सुधारका पहल अघि बढ्न नसकेको विज्ञहरूको भनाइ छ। पूर्व सिनियर क्याप्टेन लिम्बूले भने, सिभिल एभिएसनको चाहिँ बाटोबाट हेर्ने हो भने त एयरलाइनहरू त उसको कस्टमर हो। त्यसकारणले पनि यो नियामकन र सर्भिस प्रोभाइड गर्ने तुरन्त छुटिनु पर्छ। यो हामीले भने होइन, यो पटक पटक 6-8 वर्षदेखि EU ESA र अन्य संस्थाहरूले पनि बाहिरका चाहिँ औलाइसकेको कुरा हो, किन भइरहेको छैन। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन ICAO ले पनि नेपालको यो कार्यशैलीमाथि प्रश्न उठाउँदै आएको छ। उसले हवाई सुरक्षा बारे जाँच र अध्ययन गर्न सक्ने स्वतन्त्र आयोग नै गठन गर्न
सुझाव दिँदै आएको छ। हवाई विज्ञहरूले पनि यस विषयमा चासो राख्दै सो संयन्त्र गठन गर्न ढिलाइ गर्न नहुने बताउँदै आएका छन्, तर नेपालले त्यसलाई खासै चासो दिएको पाइँदैन। युरोपेली युनियनले नेपालको हवाई सेवा नियामक निकाय र नेपालमा दर्ता भएका वायु सेवा कम्पनीलाई सन् 2013 देखि नै कालो सूचीमा राखेको छ। आइकाओले सन् 2022 गरेको हवाई सुरक्षा अडिटमा नेपालले 70.1 अङ्क प्राप्त गरेको थियो, जसलाई विश्वव्यापी औसतभन्दा 3% बढी रहेको रिपोर्टमा उल्लेख छ। यसै आधारमा युरोपेली युनियनले नेपाललाई कालो सूचीबाट हटाउने प्राधिकरणले दाबी गरिरहेकै अवस्थामा एकै वर्ष 2वटा विमान दुर्घटना भएको हो। आइकाओको प्रतिवेदनले नेपालको हवाई सुरक्षा सुधार देखिए पनि पछिल्लो पटक भएका यी 2 विमान दुर्घटनाका कारण नेपाल EU को कालो सूचीबाट हट्ने सम्भावनामाथि अर्को धक्का पुगेको उस्तै विश्लेषण भइरहेको छ। दुर्घटना भवितव्य हो, तर के कारणले भयो? मानवीय वा प्राविधिक त्रुटि के हो? मौसम बाधक हो कि पाइलटको कमजोरी तथा दक्ष जनशक्तिको अभाव हो? त्यस्ता विषयलाई सेवा प्रदायक कम्पनी, नागरिक उड्डयन प्राधिकरण लगायत निकायले गम्भीरताका साथ लिनुपर्ने बेला भइसकेको छ। आइकाओले यसै वर्ष साउनमा सार्वजनिक गरेको एक रिपोर्टमा विश्वमा हवाई दुर्घटनाको अवस्था 10% घटेको देखाइरहँदा नेपालमा एकै वर्ष भएका 2 ठूला हवाई दुर्घटनाले नेपाली आकाश सुरक्षित छैनन् कि भन्ने आशंकालाई बल पुर्याएको छ। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल।